नमस्कार साथीहरू मेरो यस सेयर गाडी नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु आजको भिडियोमा रहेर रह मैले एउटा एकदमै उत्कृष्ट वित्तीय अवस्था भएको रेट चालिसदेखि पैँतालिस हजारसम्म पुग्न सक्ने चार हजारदेखि पाँच पैँतालिस सय प्रति किता रेट पुग्न सक्ने कम्पनीको बारेमा मैले जानकारी दिन गइरहेको छु त्यो कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको छ म त्यसैको बारेमा जानकारी दिनेछु त्यो कम्पनीले कति किता सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ अनि त्यस्तै गरी हामी सर्वसाधारण लगानीकर्ताले कति किताको लागि आवेदन दिने अनि त्यस्तै गरी त्यो कम्पनीको आइपिओ निष्कासन मिति कहिले हो र त्यो कम्पनीले आफ्नो बिक्री प्रबन्धकमा को कसलाई नियुक्त गरेको छ अर्थात् त्यो कम्पनीसँग सम्पूर्ण विषयहरूसँग सम्बन्धित रहेर आजको भिडियोमा मैले छलफल गर्नेछु त सर्थ पनि भिडियो महत्त्वपूर्ण नै हुनेछ भन्ने आशा गर्दछु अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू यो विभिन्न कम्पनीका आइपिओहरू पछिल्लो समय एकपछि अर्को गर्दै निष्कासन हुने क्रम जारी नै रहेको छ अहिले बिचमा धितोपत्र बोर्डको अध्यक्ष र नेप्सेको सिइओ अहिले नभएकै कारणले गर्दा केही समय रोकिए तापनि अन्य समयमा भने विविध कम्पनीहरूले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेको अवस्था छ सेयर बजारमा आउनेको सङ्ख्या अत्याधिक बढेसँगै कतिपय प्राइभेट कम्पनीहरू पब्लिक कम्पनीका रूपमा परिणत भएर साधारण सेयर अर्थात् आइपिओ जारी गरिरहेका छन् त्यो क्रम चलि नै रहेको छ यसै क्रममा एकदमै राम्रो वित्तीय अवस्था भएको कम्पनीले आइपिओ लिएर आउने भएको छ त्यो कम्पनी अहिले चाहिँ माइक्रो माइक्रोफाइनेन्स सेक्टरको कम्पनी हो चार हजारदेखि पैँतालिस सयसम्म प्रतियोगिता मूल्य पुग्न सक्ने भनिसकेपछिले तपाईँहरूलाई था थाहा भइसक्यो कि कम्पनी माइक्रो माइक्रोफाइनेन्स सेक्टरको कम्पनी हो भनेर त्यो कम्पनीले साधारण स्वर अर्थात् आइपिओ जारी गर्ने जारी गर्न लागेको हो अनि जुन राष्ट्रिय स्तरको नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो अनि यसको केन्द्रीय कार्यालय म्याग्दीको बेनीमा अवस्थित छ यो शालिग्राम लघुवित्तसँग मर्च पनि भएको लघुवित्त हो अनि यो लघुवित्तले तिन लाख पन्चानब्बे हजार तिन सय पैँतिस किता साधारण सेयर जारी गर्न लागेको छ यसले सर्वसाधारणको लागि तिन लाख पन्चानब्बे हजार तिन सय पैँतिस किता निष्कासन गर्दैछ भने त्यही तिन लाख पन्चानब्बे हजार तिन सय पैँतिस किताबाट नै त्यो कम्पनीमा कार्यरत कर्मचारीको लागि र यो म्युचुअल फन्डको लागि केही प्रतिशत छुट्टाएर बाँकी रहेको त्यही त्यसमा पनि अलिकति घटाएर बाँकी रहेको सेयर सर्वसाधारणको लागि निष्कासन गर्न गइरहेको छ यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भने ग्लोबल आइमी क्यापिटल नियुक्त भइसकेको छ अनि यसमा कति किताब आवेदन दिने भन्ने त तपाईँहरूलाई था थाहा भइसक्यो कि जम्मा तिन लाख पन्चानब्बे हजार किताब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको हुनाले कम्तीमा पनि उन्चालिस हजारजनालाई मात्र आइपिओ पर्नेछ अहिले आवेदन दिनेको सङ्ख्या हेर्ने हो भने योभन्दा अहिले ब्रेक रहेको समयभन्दा अगाडि पनि पच्चिस लाख लगानीकर्ताहरूले आइपिओमा आवेदन दिएको रेकर्ड छ अब त्यति बेला डिमेट सङ्ख्या लिनेको डिमेट लिनेको सङ्ख्या एकचालिस लाख जति थियो भने अहिले त्यो बढेर करिब करिब अडचालिस लाख पुगिसकेको छ त्यो अवस्थामा छ सात लाख डिमार्ट सङ्ख्या बढिसकेपछि कम्तीमा पनि चार पाँच लाखले त आइपिओमा आवेदन दिन्छन् नै यो हिसाबले अब कम्तीमा पनि तिस लाखले यो आइपिओमा आवेदन दिने निश्चित नै छ र उन्चालिस हजारलाई आइपिओ पर्छ यो कम्पनीको भनिसकेपछि त अब जम्मा यो जिरो पोइन्ट जिरो प्रतिशतले पर्ने हुँदा जिरो पोइन्ट फाइभ जिरो पोइन्ट त्यो वान पर्सेन्टबाट पनि तललाई मात्र आइपिओ पर्ने हुँदा दस किताबभन्दा धेरै आवेदन दिन त भएन यो अब आइपिओ खुले पश्चात कम्तीमा पनि छदेखि आठवटा जति कम्पनीहरूले प्रत्येक महिना आइपिओ निष्कासन गर्नेछन् किनभने अट्ठाइसदेखि तिसवटा कम्पनीहरू अहिले नेपाल धूपत्र बोर्डको पाइपलाइनमा रहेका छन् ती कम्पनीहरूले एकपछि अर्को गर्दै आइपिओ निष्कासनको अनुमति पाउनेछन् र त्यो चरणमा यो कम्पनीले पनि निष्कासनको अनुमति पाउनेछ अनि यसको अन्य विवरणहरूको बारेमा छलफल गरौँ यो कम्पनीको इपिएस नब्बे रुपियाँ अठासी पैसा रहेको छ अर्थात् यसले एक कित्ता सेयर बराबर नब्बे रुपियाँ अठासी पैसा कमाउने गरेको छ यो लघुवित्तको बुक भ्यालु भने दुई सय सत्ताइस रुपियाँ उन्तिस पैसा रहेको छ अनि यतिसम्म बुक भ्यालु भएको कम्पनी जुन नेपाल लघ यो लघुवित्त रहेको छ यसको सेयर एक सय रुपियाँमा सर्वसाधारणका लागि आइपिओको रूपमा जारी हुनेछ यो एकदमै राम्रो अवसर पनि हो अनि यस लघुवित्तले अझै पनि आइपिओ जारी गर्ने मिति भने सार्वजनिक गरिसकेको छैन यो पनि अहिले नेपाल धेतपत्र बोर्डको पाइपलाइनमा नै रहेको छ नेतृत्व धेदोपत्र बोर्डको नेतृत्व नभएकै कारणले गर्दा यसको पनि प्रक्रिया रोकिएको छ यसअघि महिला लघुवित्त र जीवन विकास लघुवित्त जस्तै यो पनि धेरै माथिसम्म पुग्ने आइपिओ भएकाले भर्न चाहिँ छुट्याउनु हुँदैन अनि यो कम्पनीको नाम के हो भन्दा चाहिँ सिआइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ यो सिआइसी नेपाल लघुवित्त वित्तीय संस्थाले तिन लाख पन्चानब्बे हजार कित्ता सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको हो यो बोर्डको पाइपलाइनमा रहेको छ अहिले यसले निष्कासन अनुमति पाइसकेको छैन यसको अन्य विवरणहरू आए पश्चात अथवा आइपिओ निष्कासनको अनुमति पाए पश्चात मैले अर्को भिडियो लिएर उपस्थित हुने नै छु हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गरिसक गर्नुहोला धन्यवाद साथीहरू